वर्षको मनसुनबाट 12,50,000 नागरिक प्रभावित हुने सरकारको अनुमान। जोखिमयुक्त क्षेत्रमा बसोबास नगर्न आग्रह। लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने प्रधानमन्त्री दाहालको भनाई। संक्रमणबाट 9,400 गाई भैँसी मरिसकेको पशु सेवा विभागको तथ्याङ्क। भू राजनीतिको नाममा अमेरिकी राष्ट्रपति बाइडेनले भारतीय प्रधानमन्त्री मोदीको बचाउ गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको आरोप। र काबा पुरुष भलिबल नेसन्स लिगमा नेपाल किर्गिस्तान बीचसँग पनि पराजित, नेपालको 5औं हार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत जेठ 31 गतेदेखि मुलुकमा मनसुन सक्रिय भइसकेको छ। त्यस यता पूर्वी पहाडी जिल्लाहरू सङ्खुवासभा, पाँचथर र ताप्लेजुङमा गएको बाढी पहिरोले जनधनको ठूलो क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हालसम्म बाढी पहिरोमा परि 17 जनाको मृत्यु भइसकेको छ। अझै 26 जना बेपत्ता छन्। भनिन्छ विपद बाजा बजाएर आउँदैन। पछिल्लो घटना पनि अनुमान गरे भन्दा फरक रहेको प्राधिकरणले जनाएको छ। मनसुन सुरु हुने बित्तिकै बाढी र पहिरोका कारण जनधनको क्षति हुन थालेपछि थप सतर्कता अपनाउन प्राधिकरणले आग्रह गरेको छ। अधिक मुसलधारे वर्षा भयो हैन, त्यो जमिनै कच्चा भन्नुभन्दा पनि मुसलधारे वर्षै भयो क्षतिको बखत। त्यो वर्षा चाहिँ पहिला भएभन्दा ज्यादै भयङ्कर वर्षा हो। अर्को कारण त ठुलो भूकम्पबाट पनि केही ढाँचाहरू फाटिराखेको अवस्था थियो। त्यही ढाँचाहरू अहिले चाहिँ त्यो वर्षाले गर्दा त्यहाँ फाटेर, अनि अर्को चाहिँ कहीँ कहीँ अब सडक निर्माणको कारणबाट पनि त्यो फिलिङ माटोहरू पनि बगेको पाइन्छ। चट्टानको माथिबाट भएका बस्तीहरूमा चाहिँ मुसलधारे वर्षाको कारणबाट नै जस्तो लाग्छ। उनी हुन् ताप्लेजुङको सिदिङबा गाउँपालिका स्थित नीलगिरी माविका शिक्षक कृष्ण प्रसाद गौतम। पहाडी जिल्लाका सर्वसाधारण अहिले बाढी र पहिरो दुवैको चपेटामा छन्। तराईमा बाढीको जोखिम उच्च छ। पहिरोबाट कसरी बस्न सकिन्छ त? खानी तथा भूगर्भ विभागका सिनियर डिभिजनल जियोलोजिस्ट शिवकुमार बास्कोटा भन्छन्, कहिलेकाहीँ पहिरोका पूर्व संकेतहरू पाइने गर्छन्। जस्तै आफ्नो घर आँगन वरिपरि, बस्ती वरिपरि जमिन चिरा परेको देखियो भने, जमिनबाट अस्वाभाविक रूपमा कटकट गर्ने आवाजहरू आए, त्यस्तै रुख र बिजुलीका पोलहरू ढल्किएको अनुभूति हुने गरी देखिए, पानीका मूलहरू अस्वाभाविक रूपमा सुक्ने अथवा मूलहरू बढ्ने, नयाँ ठाउँमा मूलहरू देखा पर्ने, भइरहेका मूलहरूबाट धमिलो पानी आउने, त्यस्तै भिरालो जमिनबाट ढुङ्गा माटो खस्ने, ठाडा खोल्सीहरूमा एक्कासी बहाव रोकिने, जुन चाहिँ माथिबाट पहिरो खसेर थुनिएर रोकिएको हुनसक्छ। घरका झ्याल ढोकाहरू एक्कासी बन्द गर्न खोल्न अप्ठ्यारो हुने, त्यस्तै भित्तामा अथवा भुइँमा चिराहरू देखिने, बस्तीभन्दा तलपट्टि यदि ठुलो खोला अथवा नदी छ, त्यसै सक्रिय रूपमा जमिन कटान गर्न लागेको छ भने अब पहिरो जाँदैछ भनेर हामीले बुझ्नुपर्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनबाट 12,50,000 नागरिक प्रभावित हुने अनुमान गरेको छ। मनसुन जन्य विपदका न्यूनीकरणका लागि प्राधिकरणले तयारी पनि गरेको छ। पूर्व सूचना तथा पूर्व कार्यका लागि देशका 34 स्थानमा स्मार्ट साइरन जडान, विपद सामूहिक उद्धार सवारी तथा A क्लास एम्बुलेन्सहरू खरिद गरी 7वटै प्रदेश र काठमाडौँ उपत्यकामा एक-एकवटा रहने व्यवस्था मिलाइएको प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्का बताउँछन्। विपद आएको धेरै मानिसहरू हताहती हुने परिस्थिति बन्यो भने एउटा बस हो, भेहिकल हो, भेहिकलमा 10 जनासम्म मानिसहरूलाई उपचार गर्दैन। त्यो पनि सघन उपचार, बेड पनि हुन्छ, ठाउँमा बेड रहेका छन्, भेन्टिलेटर हुन्छ, मोनिटर हुन्छ, र केही सामान्य बिमारीहरू पनि छन् भने 4 जनासम्म त्यहाँ चाहिँ बसाएर लान सक्ने खालको एउटा मिनी हस्पिटल र मोबाइल हस्पिटल हुन्छ। हस्पिटलसम्म पुर्याउन सकिने खालको यो मास क्याजुअलिटी भेहिकल चाहिँ हामीले किनेर सशस्त्र प्रहरी बल नेपाललाई 7वटा प्रदेशमा 7 ठाउँ र उपत्यकाका लागि एउटा गरेर 8वटा दिएका छौँ। A ग्रेडको एम्बुलेन्स उपलब्ध गराएका छौँ। 34 ठाउँहरूमा पूर्व सूचना दिने प्रणाली स्थापना गरेका छौँ। जस्तै रौतहट, बारा, बाँके, बर्दिया लगायतका जिल्लाहरूका विगतमा जाँदा धेरै यो बाढीको इतिहास छ, ती ठाउँहरूमा यो प्रणाली स्थापना गरेका छौँ। प्राधिकरणले सबैभन्दा धेरै सुदूरपश्चिमका जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान गरेको छ। यस्तै लुम्बिनी र बागमती प्रदेश पनि धेरै प्रभावित हुन सक्ने क्षेत्रमा परेको छ। प्राधिकरणका प्रवक्ता खड्का मौसम र जोखिमका पूर्व घटनाका आधारमा तयारी गरे पनि फरक ढंगले जोखिमका घटना भएको बताउँछन्। पूर्वानुमान गर्ने प्रणाली स्थापना गरेका छौँ, पूर्व सूचना दिने प्रणाली स्थापना गरेका छौँ, तर त्यो भन्दा फरक ठाउँहरूमा चाहिँ यो विपद फरक ढंगले आइरहेको छ र हामीले यो प्रक्रिया सुरु गरेको धेरै भएको छैन। अब त्यो स्तरमा हामी अगाडि बढ्ने प्रक्रियामा छौँ।
नेपालमा मनसुन सरदर 100 दिन क्रियाशील हुने गरेको छ। बाढी पहिरो र भारी वर्षा नेपालका लागि प्रमुख मनसुन जन्य विपद हुन्। 2072 सालमा गएको भूकम्पका कारण कतिपय स्थानको जमिनमा चिरा पर्नुका साथै भाँसिएका पनि छन्। त्यसकारण पनि बाढी पहिरोको जोखिम बढेको छ। सरकारले बाढी पहिरो प्रभावितका लागि राहतको व्यवस्था पनि गरिसकेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्छन्, विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम मृतकको परिवारमा 1 जनाको मृत्यु भए 2 लाख र सोही परिवारका थप अन्य व्यक्तिको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाखको दरले राहत उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। घरबास क्षति भएकोलाई तत्काल गुजाराको लागि प्रति परिवार 15 देखि 20,000 उपलब्ध गराउने व्यवस्था मापदण्ड अनुसार मिलाइएको छ। तत्काल खोज उद्धार तथा राहत सम्बन्धी अन्य व्यवस्था मापदण्ड बमोजिम भइरहेको छ। सरकारले बाढी पहिरो प्रभावित क्षेत्रमा प्राथमिकताका आधारमा काम गर्न सुरु गरिसकेको छ। मेची राजमार्गमा रहेको हेवा खोलाको पुल बाढीले बगाएपछि अहिले बेरी ब्रिज निर्माण सुरु भएको छ। वर्षासँगै खोला नदी किनारामा बसोबास गर्ने मानिस बाढीको बढी जोखिममा रहने हुँदा सतर्कता अपनाउनु पर्ने देखिन्छ। यस्तै भाँसिएको चिरा परेको स्थानमा बसोबास गर्नेले पनि केही महिनाका लागि भए पनि सुरक्षित स्थानमा सर्नु उपयुक्त हुने विपद विज्ञहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। गाई भैँसीमा देखिएको लम्पी स्किन अर्थात गिर्खे रोग नियन्त्रणका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने भएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले लम्पी स्किन रोग नियन्त्रण गर्न सरकारले आवश्यक बजेटको प्रबन्ध गरी स्थानीय तहमा पठाउने प्रक्रिया अघि बढाइसकेको बताउनुभयो। सांसद अमित लाल राजवंशीले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले देशभर प्राविधिक राखेर लम्पी स्किन नियन्त्रणको प्रयास गरिरहेको जानकारी दिनुभयो। गाई भैँसीमा रोग लाग्न नदिन र लागेका पशुलाई उपचारका लागि सरकारले प्राविधिक परिचालन गरेको पनि उहाँले बताउनुभयो। लम्पी स्किन रोग लाग्न नदिन र लागेका पशुहरूलाई उपचारको लागि संघ, प्रदेश, स्थानीय तह र विभिन्न संस्थाहरूमा रहेका पशु सेवा प्राविधिक परिचालन गरिएको छ। संघबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सहसचिवको नेतृत्वमा प्रदेशमा 7 वटा टोली परिचालन गरिएको छ। स्थानीय तह र प्रदेशमा कार्यरत पशु सेवा प्राविधिकहरूलाई अनलाइन तालिमको व्यवस्था गरी क्षमता विकास गर्ने काम भइ नै रहेको छ। यो रोग नियन्त्रण र उपचारका लागि संघीय बाट चाँडै बजेटको व्यवस्था गरी स्थानीय तहमा पठाउने प्रक्रिया अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले लम्पी स्किन रोग नियन्त्रणका लागि क्वारेन्टाइन व्यवस्थापन, जनशक्ति व्यवस्थापन र उपचार व्यवस्थालाई थप सुदृढ गरेर लैजाने प्रतिबद्धता जनाउनुभयो। पशु सेवा विभागका अनुसार मुलुकभर 3,53,000 भन्दा बढी गाई भैँसीमा संक्रमण देखिएको छ। संक्रमणबाट 9,400 गाई भैँसी मरिसकेको र यो संख्या अझै बढ्न सक्ने विभागको प्रक्षेपण छ। यसैबीच लम्पी स्किन रोगको संक्रमणबाट पाल्पामा 110 पशु चौपाया मरेका छन्। जिल्लाका विभिन्न स्थानमा फैलिएको लम्पी स्किन रोगबाट 4,000 भन्दा बढी पशु चौपाया प्रभावित भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 2,000 बढीलाई उपचार गरिएको छ। रैनादेवी छहरा, तिनाउ गाउँपालिका, तानसेन नगरपालिकाका केही वडामा समेत पशुमा सो रोगको संक्रमण देखिएको केन्द्रका सूचना अधिकारी डाक्टर नवीन बस्यालले बताउनुभयो। रोग निको पार्ने कुनै खोप नभएपछि पशुको लक्षण अनुसार सामान्य एन्टिबायोटिक दिने गरिएको पशु प्राविधिक विष्णु ओलीले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय गौरवका आयोजनामा बजेट अभाव हुन नदिने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका क्रममा दाहालले राष्ट्रिय गौरवका आयोजनाबाट बजेट कम हुने अवस्थामा थप बजेट व्यवस्था गर्ने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा आर्थिक वर्ष 2080-81 भित्र साइट क्लियर गरिसक्ने योजना रहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सरकारले राष्ट्रिय गौरवका आयोजनामा बजेट सुनिश्चित गर्ने गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा विनियोजित रकम कम हुने अवस्थामा पनि आवश्यकता अनुसार थप बजेटको व्यवस्था गर्ने गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आगामी आर्थिक वर्षमा साइट क्लियरेन्स गर्ने कार्य
उत्पन्न गर्ने कुरामा सरकारको गहिरो ध्यान छ। रेल सेवा सञ्चालन गर्ने बारेमा सरकार सकारात्मक रहेको छ। साथै राष्ट्रिय गौरवका आयोजनाहरू तथा अन्य प्राथमिकता प्राप्त आयोजनाहरूको जग्गा अधिग्रहण, मुआवजा तथा क्षतिपूर्ति वितरण गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ। आगामी दिनमा आवश्यक बजेट व्यवस्था सहित सम्बन्धित निकाय मार्फत यस विषयमा सम्बोधन हुने बेहोरा म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। राष्ट्रिय गौरवका आयोजना तथा प्राथमिकता प्राप्त आयोजनाको जग्गा अधिग्रहण, मुआवजा र क्षतिपूर्ति वितरण कार्य सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। सीमानाको सुरक्षाको लागि सरकार संवेदनशील रहेको प्रधानमन्त्री दाहालले बताउनु भएको छ। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका क्रममा सांसद अशोक कुमार चौधरीको प्रश्नको जवाफ दिँदै दाहालले मुलुकको सीमानाको सुरक्षामा सरकार संवेदनशील रहेको बताउनु भएको हो। देशको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाको लागि पनि सरकार संवेदनशील र प्रयत्नशील रहेको उहाँको भनाइ छ। नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सीमानाको सुरक्षा, राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाको लागि सरकार संवेदनशील र निरन्तर प्रयत्नशील रहेको जानकारी म गराउन चाहन्छु। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मत सम्भार गर्दै जाने र बोर्डर आउटपोस्टहरूको सुदृढीकरण र थप स्थानमा आउटपोस्ट निर्माण गर्दै लैजाने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। प्रधानमन्त्री दाहालले मध्य प्रदेशमा कम बजेट विनियोजन भएको भन्नेमा सत्यता नभएको बताउनुभयो। संघीयताको मर्म अनुरूप वित्तीय हस्तान्तरणमा 15% भन्दा बढी रकम सोझै मधेसलाई दिइएको दाहालले स्पष्ट पार्नुभयो। सांसद अजय कुमार चौरसियाको प्रश्नको जवाफमा दाहालले संघीय सरकारकै मातहतमा मध्य प्रदेशमा थुप्रै विकास आयोजना सञ्चालन भइरहेको समेत बताउनुभयो। संघीयताको मर्म अनुरूप संघबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको 15% भन्दा बढी रकम मध्य प्रदेशमा नै जाने गरेको छ। यसका अतिरिक्त संघबाट सञ्चालन हुने पूर्व पश्चिम राजमार्ग, पथलैया बिरगञ्ज कोरिडोर, चन्द्रपुर गौर राजमार्ग, हुलाकी राजमार्ग, सुनकोशी मरिन डाइभर्सन, बागमती कमला चन्द्रनहर लगायतका सिँचाइ आयोजना, विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक पूर्वाधार आयोजनाहरू तराई मधेसलाई लक्षित गरी नै अगाडि बढेका छन्। तराई मधेस समृद्धि कार्यक्रम, मधेसलाई काठमाडौँसँग जोड्ने द्रुत मार्ग लगायतका ठूला परियोजनाहरू पनि मध्य प्रदेशमा नै पर्ने र तिनको समयबद्ध कार्यान्वयनका लागि यथेष्ट बजेट विनियोजन गरिएको छ। सांसद चौरसियाले मधेसमा किन कम बजेट विनियोजन गरिएको भन्ने प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले आयोजनाको कार्य प्रगति र आवश्यकताका आधारमा बजेट विनियोजन हुने भएकाले त्यही अनुसार बजेट छुट्याउँदै आएको जानकारी दिनुभयो। पर्साको वीरगञ्ज शहरको विकास सरकारको प्राथमिकतामा रहेको र नारायणी अस्पताल, ठाकुर राज बहुमुखी क्याम्पस लगायत त्यहाँको पूर्वाधार विकासमा समेत सरकारले बजेटको प्रबन्ध गरेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यसअघि प्रसारित समाचारमा ठाकुराम बहुमुखी क्याम्पस हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। प्रमुख प्रतिपक्षी दलहरू प्रधानमन्त्री पुष्पकमल दाहाल सरकार टिकाउने खेलमा लागेकाले जनताले आर्थिक तरलताको मार खेप्नु परेको आरोप लगाएका छन्। संसदमा बोल्दै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले महत्वपूर्ण विषयलाई व्यवस्था गर्दै प्रधानमन्त्री दाहाल सरकार टिकाउने खेलमा लागेकाले जनताले दुःख पाएको बताउनुभयो। उहाँले महत्वपूर्ण विषयमा केन्द्रित हुनुपर्नेमा प्रधानमन्त्री आफै गठबन्धनभित्र पनि मोर्चा निर्माणको गृह कार्यमा व्यस्त हुँदा बजेटमा नागरिकता सवाल नसमेटिएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकार अल्मलियो, सरकार गठबन्धन भित्र पनि अर्को गठबन्धन बनाउनेतिर लाग्यो। सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौं। यो चाहिँ मोर्चामा सरकारमै भएका दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यही गठबन्धन भित्र भएको ठूलो दलको नेता देशमै नभएका बेलामा सरकार भित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्वपूर्ण विषयहरू ओझेलमा पर्नु, यसलाई अलिकति ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज आफ्नो कुरामा यो विषयलाई जोड दिएँ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद पदम गिरीले विकास निर्माणमा बजेट राख्न नसकेको, सरकारले राष्ट्रपति, प्रधानमन्त्री र उपराष्ट्रपति जस्ता कार्यालयहरूमा मनलाग्दी बजेट थुपारेको आरोप लगाउनुभयो। उहाँले राष्ट्रपति देशको कार्यकारी प्रमुख भए पनि उहाँका सेवामा ठूलो जनशक्ति परिचालन गर्ने र सोही अनुरूप बजेट खन्याउने परम्परा अन्त्य गर्न माग गर्नुभयो।
देश बर्बाद हुँदैछ तर सरकार मोज मस्तीमा रहेको अवस्था छ। मैले यो कुरा बारम्बार भन्दै आएको छु। आज राष्ट्रपति कार्यालय यति धेरै कर्मचारीहरू सल्लाहकारहरू यसरी थपिँदै लगेको छ। उनीहरूलाई गाडी घोडा सेवा सुविधा व्यापक बढाएर लिएर गएको छ। अनि हामीले त्यो कार्यकारी कार्यालय हो कि त्यो कस्तो भूमिकाको कार्यालय हो राष्ट्रपति कार्यालय, आज त्यस प्रकारले सेवा सुविधा बढाउनु पर्ने, सारा सल्लाहकारको पंक्ति राख्नु पर्ने, यस्तो फाल्ने ढङ्गले राज्यको खर्च त्यस्ता क्षेत्रहरूमा खर्च गर्दै अगाडि बढिएको छ। सत्तारूढ दल एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले प्रधानमन्त्रीको सचिवालय खारेज गर्न माग गर्नुभयो। उहाँले काम नै नहुने सचिवालयमा भयभरका सचिवहरूको उपस्थिति हुँदा खर्च बढ्ने भन्दै त्यस्ता सचिवालय खारेज गर्नुपर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीको सचिवालय अस्तव्यस्त छ, विघटन गरे हुन्छ त्यस्ता सचिवालय, र अहिले मन्त्रीहरूले मन नपराएका सचिव जति त्यहाँ कबाडी थन्क्या जस्तो कबाडी खाना जस्तो थन्क्याउने स्थिति रहेछ। हरेक मान्छे फ्रस्ट्रेट सचिवहरू त्यहाँ जम्मा हुनेपछि तिनीहरूले काम गर्छन्। यतातिर सम्माननीय प्रधानमन्त्रीको ध्यान जान जरुरी छ। मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र सिंहले प्रदेशका सरकारी अस्पतालहरू नै बिरामी अवस्थामा रहेको बताउनु भएको छ। जिल्ला तहमा रहेको प्रादेशिक अस्पतालमा लगानी अनुसारको सेवा सर्वसाधारणले पाउन नसकेको भन्दै उहाँले प्रदेशमा पहिले अस्पतालको उपचार अनि मात्रै बिरामीको उपचार हुने अवस्था सृजना भएको बताउनुभयो। जनकपुरमा आज आयोजित एक कार्यक्रममा मन्त्री सिंहले मध्य प्रदेशको स्वास्थ्य सेवा सुधारका लागि सबै सरकारवाला एकजुट हुनुपर्ने बताउनुभयो। प्रदेशको सरकारी अस्पतालमा स्वास्थ्यकर्मी, उपकरण, भौतिक संरचना र व्यवस्थापन बीच तालमेल नमिलेको उहाँको भनाइ छ। मध्य प्रदेश समृद्धिको आधार स्वास्थ्य सेवा नै रहेकोले सर्वसाधारणको स्वास्थ्य उपचार प्राथमिकतामा राखेर सरकारले अस्पताल सुधार्ने योजना बनाउने उहाँले बताउनुभयो। कान्तिपुर हिसान एडुफेयर काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी हलमा शुरू भएको छ। कान्तिपुर पब्लिकेशन्स र उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानले संयुक्त रूपमा आयोजना गरेको मेला पर्सि आइतबारसम्म चल्नेछ। माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को परीक्षा नतिजा कुरेर बसेका विद्यार्थी तथा तिनका अभिभावकलाई लक्षित गरी शैक्षिक मेला आयोजना गरिएको आयोजकले जनाएको छ। मेलामा 75 भन्दा बढी शैक्षिक संस्थाको स्टल राखिएका छन्। मेलामा नेपालको शिक्षा प्रणाली र शिक्षण संस्थाबारे जानकारी प्राप्त गर्न सकिने कान्तिपुर हिसान एडुफेयरका संयोजक टंकराज आचार्यले जानकारी दिनुभयो। गत जेठ 32 गते शुरू भएको मेलामा काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गरेपछि रोकिएको थियो। पाटन उच्च अदालतले मेलामा अवरोध नगर्न अन्तरिम आदेश दिएपछि पुनः मेलालाई निरन्तरता दिएको आयोजकले जनाएको छ। लागु औषध कारोबारमा संलग्न 5 विदेशी नागरिक सहित 12 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। लागु औषधको कारोबार भइरहेको सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले 10 दिनको अवधिमा 12 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। 2 भारतीय नागरिक हेमन्त कुमार भगत र सञ्जीव कुमार, जर्मन नागरिक पाउल ब्रेस्ट, चेक रिपब्लिकका नागरिक मार्टिना सेर्ना, इटालियन नागरिक डेभिड मिनादियो पक्राउ परेका छन्। यस्तै चितवनका महेश चौधरी, काठमाडौँ चन्द्रगिरी नगरपालिका 8 बस्ने सुगम मैनाली, काठमाडौँ 18 का मुखिया गुरुङ, मोरङका राज गौतम, धादिङको रुबी भ्याली 2 का दावा तामाङ र वडा नम्बर 4 का नरबहादुर तामाङ तथा झापाको भद्रपुर नगरपालिका 4 का सुमन लिम्बू छन्। उनीहरूलाई विभिन्न स्थानबाट लागु औषध सहित पक्राउ गरिएको ब्युरोका प्रहरी उपरीक्षक चक्र राज जोशीले जानकारी दिनुभयो। बरामद लागु औषधको बजार मूल्य 2,33,15,000 रुपैयाँ बराबर रहेको बताइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सरकारले बर्खे धान रोपाईका लागि 71,000 मेट्रिक टन रासायनिक मल मौजात रहेको जनाएको छ। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका क्रममा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न बिक्री डिपोहरूमा 71,000 मेट्रिक टन रासायनिक मल मौजात रहेको जानकारी दिनुभएको हो। गत वर्षको साउनदेखि हालसम्म 3,51,000 टन रासायनिक मल आयात भएकोमा 71,000 टन रासायनिक मल मौजात रहेको उहाँले बताउनु भयो। यही महिनाभित्र भारतको कलकत्ताबाट 45,000 टन डीएपी मल आउने दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले यो वर्ष धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव नहुने दावी गर्नुभयो।
रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन DAP यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। सुरुमा रासायनिक मलको लागि रु 15 अरब विनियोजन भए पनि थप रु 23 अरबको स्रोत सुनिश्चित गरी मल आपूर्ति व्यवस्थालाई सुदृढ गरिएको छ। फरक प्रसङ्गमा दाहालले आन्तरिक खपत भएर बचेको विद्युत मात्रै भारतलाई निर्यात गर्ने सरकारको नीति रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले अहिले पनि नेपालमा खपत भएर बचेको विद्युत निर्यात भइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले अहिले विद्युत व्यापारका लागि सम्झौता भइ नसकेको भन्दै प्रचलित कानूनको परिधिभित्र रही विद्युत व्यापार सम्झौता हुने र त्यसको तयारी भइरहेको जानकारी दिनुभयो। चालु आर्थिक वर्षको 11 महिनामा करिब 8 अर्ब रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनदेखि जेठसम्ममा 7 अर्ब 70 करोड 19 लाख रुपैयाँ बराबरको 93,86,279 किलो अलैँची निर्यात भएको हो। यो निर्यात हालसम्मकै उच्च रहेको विभागको तथ्याङ्क छ। यसअघि आर्थिक वर्ष 2077-78 मा 7 अर्ब 1 करोड 8 लाख रुपैयाँ बराबरको अलैँची निर्यात भएको थियो। गत आर्थिक वर्ष 4 अर्ब 81 करोड 34 लाख रुपैयाँ बराबरको 53,67,443 किलो अलैँची निर्यात भएको विभागको तथ्याङ्क छ। कृषि तथा पशुपञ्च विकास मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 15,668 हेक्टर जग्गामा अलैँची खेती हुन्छ, जसबाट 8,289 मेट्रिक टन अलैँची उत्पादन हुन्छ। आर्थिक वर्ष 2076-77 मा 16,562 हेक्टर जमिनबाट 9,545 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले भू राजनीतिको नाममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बचाउ गर्नुभएको छ। व्हाइट हाउसमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा पत्रकारहरूले गरेको प्रश्नमा भू राजनीतिको नाममा मोदीले गरेको कथित अधिकार हननलाई व्यवस्था गर्दै बाइडेन बचाउमा उत्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मोदीको सरकारलाई अभिव्यक्ति स्वतन्त्रतामा प्रतिबन्ध लगाएको, अल्पसंख्यक विरुद्ध भेदभाव गरेको र आलोचकलाई दमन गरेको आरोप अधिकार समूहले लगाउँदै आएका छन्। मोदीले पनि अधिकार समूहको आलोचनाले आफूलाई आश्चर्यमा पारेको बताउनु भएको छ। दुवै राष्ट्रका शीर्ष नेताले आगामी वर्षमा एक आपसमा स्थायी साझेदारीको आवश्यकता औँल्याएका छन्। रुसले युक्रेनका विभिन्न क्षेत्रमा आक्रमण जारी राखेको छ। पछिल्लो पटक रुसले आंशिक कब्जा गरेको क्षेत्रमा खेर्सनमा रुसी गोलाबारीमा कम्तीमा 2 जनाको मृत्यु भएको छ। युक्रेनले पनि आफ्नो हवाई प्रतिरक्षा जारी राखेको छ। युक्रेनले प्रतिरक्षा जारी राखेकै बेला रुसले खेर्सनको पश्चिमी क्षेत्रमा 13 वटा क्रुज मिसाइल खसालिए र आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनसँग सीमा जोडिएको बेल्गोरोड क्षेत्रका रुसी गभर्नरले युक्रेनी सेनाले पछिल्लो 24 घण्टामा धेरै गोला प्रहार गरेको बताएका छन्। अब खेल प्रसङ्ग। आइसिसी एक दिवसीय विश्वकप छनौटमा श्रीलङ्काले ओमानलाई 10 विकेटले पराजित गरेको छ। समूह बीमा रहेको श्रीलङ्काले लगातार दोस्रो जितका साथ सुपर 6 यात्रा सहज बनाएको छ। 79 रनको सामान्य लक्ष्य श्रीलङ्काले 15 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। श्रीलङ्काको जितमा दिमुथ करुणा रत्ने 61 रनमा नट आउट रहे। पाथमो निसाङ्काले 37 रन जोडे। त्यसैगरी जिम्बाब्वेको क्वीन्स स्पोर्ट्स क्लबमा श्रीलङ्काले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको ओमानले 32.2 ओभरमा अल आउट हुँदै 98 रन बनाएको थियो। श्रीलङ्काका स्पिनर वानिन्दो हसरङ्गाले 5, लाहिरु कुमाराले 3 तथा कस्युन रजिताले 1 विकेट हात पारे। यस्तै अर्को खेलमा युनाइटेड स्टेट इमिरेट्स UAE र स्कटल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। जिम्बाब्वेको बुलाबायो स्थित मैदानमा UAE टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको स्कटल्यान्डले UAE लाई 283 रनको लक्ष्य पेश गरेको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिगमा नेपालले 5औं हार बेहोरेको छ।
बिस्केक स्थित स्पोर्ट्स एन्ड रिक्रिएसन कम्प्लेक्समा आज भएको खेलमा नेपाल किर्गिस्तान बीसँग 3-2 को सेटमा पराजित भयो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा नेपालले पहिलो र चौथो सेट जिते पनि दोस्रो, तेस्रो र पाँचौं सेट किर्गिस्तान बीले आफ्नो पक्षमा पार्यो। नेपालले किर्गिस्तान बीलाई 23-25, 29-27, 25-22, 25-11 र 16-14 ले सुम्पियो। 5 सेट खेलेको नेपालले नेसन्स लिगमा पहिलो अङ्क बटुलेको छ। नेपाल 5 खेलबाट 1 अङ्क जोडेर पुछारमा छ। किर्गिस्तान बी को 4 खेलबाट 4 अङ्क छ। नेपालले अब लिग चरणको अन्तिम खेलमा पर्सि आइतबार उज्बेकिस्तानसँग खेल्ने तालिका छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। यस वर्षको मनसुनबाट 12,50,000 नागरिक प्रभावित हुने सरकारको अनुमान। जोखिमयुक्त क्षेत्रमा बसोबास नगर्न आग्रह। लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने प्रधानमन्त्री दाहालको भनाई। संक्रमणबाट 9,400 गाई भैँसी मरिसकेको पशु सेवा विभागको तथ्याङ्क। भू राजनीतिको नाममा अमेरिकी राष्ट्रपति बाइडेनद्वारा भारतीय प्रधानमन्त्री मोदीको बचाउ। र काबा पुरुष भलिबल नेसन्स लिगमा नेपाल किर्गिस्तान बीसँग पनि पराजित। नेपालको 5औं हार।